हेलो एन्ड वेलकम सबैजनालाई फेरि पनि पुनः स्वागत छ मेरो यस भ्लगमा। के छौ तिनीहरु हाम्रै अगाडि सिन छ। हेलो एन्ड वेलकम ब्याक। अहिले म ग्यालेक्सी मोबाइल सेन्टरमा छु र यहाँ चाहिँ एसडी कार्ड हेर्नु पर्यो भनेर आएको। एसडी कार्ड हेर्दैछु, एउटा भेट्यो ताइवानको किङस्टनको एसडी कार्ड, तर फुटेज सपोर्ट गरेन। एन्ड लेट्स सी, आई एम स्टिल टेस्टिङ अन एन्ड अनफर्चुनेटली एसडी कार्ड इज नट वर्किङ। अब म बिर्तामोडतर्फ जाँदैछु, सुमन छ बिर्तामोडमा, अनि उसलाई भेट्ने हो। अब लङ राइडको प्लान चलिरहेछ, त्यो प्लान पनि कस्तो हुन्छ त्यसको विषयमा पनि छलफल छ, अनि त्यसपछि के हुन्छ त्यो पनि म नितो तपाईँहरूलाई भनिहाल्छु। सो द्याट इज वाइ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया गरेर सब्सक्राइब गरिदिनु होला। अनि यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने कमेन्ट पनि गर्नु होला। कहाँको टुर ट्राभलहरू हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। कुन ठाउँको ड्रोन सुट हेर्न मन लागिरहेछ त्यो पनि कमेन्ट गर्नु होला, ताकि म तपाईँहरूलाई त्यो देखाउन सकु। किनकि तपाईँहरूको विस भनेको मेरो खुसी हो र मेरो खुसी भनेको तपाईँहरूको विस हो। अहिले मौसम एकदमै राम्रो देखिरहेछ। यो टर्निङ पोइन्ट यहाँनिर एकदमै बढी दुर्घटना हुने ठाउँ हो। तर अलि अगाडि हेर्दै गर्नु होला यस भिडियोलाई, अगाडि अन्तिमसम्म हेरेर साथ अवश्य पनि दिनु होला। मनोरञ्जन साथै यस्तै यस्तै भिडियो हेर्न पाउनु नै हुनेछ तपाईँहरूले भविष्यमा पनि। र आई विल मिट यु इन बेतामोड। माई लर्ड, टुरिस्ट पो रहेछ नि त यार। सधैँ आइरहन्छ। यसरी नै जान्छु म सिक्किम एक दिन। चाँडै जाने प्लान थियो तर गइएन। केही दिनमा छिटै नै जानेछु, टेन्सनको कुरै छैन। अहिले चाहिँ बिर्तामोड आइसकेको छु, अनि यो मान्छेको गाडी सर्भिसिङको लागि दिएको छौँ। के भोलि दिउँसो आएर लकडा गर्नु भनेर। अनि सर्भिसिङ भइसक्छ ठ्याक्क 12-1 बजीसम्ममा, 2 बजीसम्ममा, अनि हामी आरामले आएर चाहिँ जाने हो। खोइ आइ यसो गाह्रो छ, मान्छे हेर्दैछ। यो मान्छे यता यता घुमी। एन्ड दिस इज बिर्तामोडको बजाज सोरुम होइन, बिर्तामोडको बजाज सोरुम रहेको छ। सो आई विल मिट यु नाउ इन अ बाइक। म तानाबारी जाने भएँ, सो आई विल मिट यु। दिस इज द न्यू मर्निङ अनि नयाँ ब्लग, नयाँ उमङ्गको साथमा अहिले बिर्तामोड जाँदैछौँ हामी। एन्ड इज मेकिङ ब्लग। र अब चाहिँ हामीहरू हेडिङ टुवर्ड्स बिर्तामोड। सो लेट्स सी वाट विल ह्यापन। र अब चाहिँ हामी बिर्तामोड जान्छौँ। ओली जङ्गल यो घारीमा बसिरहेछौँ, अनि ऊ चाहिँ यहाँ ब्लग बनाइबसिहाल्छ। मेरो ब्लग अन्टु ब्लग भन्छ यसलाई होइन। अनि लेट्स सी अब के हुन्छ कस्तो हुन्छ त्यो कुरा अहिले एकछिन थाहा भइहाल्छ। बिर्तामोड हस्पिटलसम्म जाँदैछौँ हामीहरू 2-3 जना भएर। भान्जा पनि छन् अगाडि, भान्जा गइसके। अनि
उहाँ साहेब पनि मास्क लगाएर बस्नु भएको छ र अनि अहिले चाहिँ हामी चिया बगानमा छौँ यो सन्सरी रोड पर्छ र अनि अहिले चाहिँ हामी बिर्तामोड गइरहेछौँ र हेर्दाखेरि यस्तो देखिन्छ दिस इज फर्स्ट टाइम भ्लगिङ फ्रम आइफोन अनि अब हामी यहाँदेखि निक्लिन्छौँ गोप्रोको ब्याट्री ड्रेन भयो यहाँ छ गोप्रो र ब्याट्री ड्रेन भयो सो द्याट इज वाइ यसलाई राखिदिएको अनि यो भ्लग चाहिँ लामै बनाउने सोचाइ थियो अब परिस्थितिले नदिएपछि के गर्नु यस्तै हो जिन्दगी गरेटमा यहाँ एक दुईवटा फोटो हान्छौँ अनि वी विल मुभ अहेड पनि भन्नु न भाइ अब त खासै केटी राखेर खुवाइँदैन समझ रहे हो ना